गर्मीमा चिसो गुआभा मिल्कसेक वा अम्बाको मिल्कसेक आज म हजुरहरूलाई एकदम सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र बालकदेखि वृद्धसम्म सबैले मन पराउनेवाला छ यो रेसिपी चाहिँ। र सुरुमा यसलाई बनाउनको लागि यसरी ठुलो साइजको अम्बा लिएँ। हुन त अम्बा जुनै साइजको लिनु भए पनि हुन्छ, तर यस्तो वाला अलि मिठो हुन्छ। हल्का पाकिसकेको वाला लिनु होला। त्यसपछि यसको 1/3 पार्ट चाहिँ म यसरी काट्दैछु। हेर्नुहोस् है त, यतिको काटिसकेपछि चाहिँ यसको हामी भित्रको पार्ट चाहिँ निकाल्छौँ। भित्रको पार्ट चाहिँ मिल्कसेकको लागि खासै मिठो हुँदैन र बिहा पनि हुने भएकोले भित्रको पार्ट चाहिँ हामी यतिकै पनि खान सक्छौँ र यस्तो वाला चम्चाले चाहिँ सजिलैसँगले निस्किन्छ है त। अम्बामा चाहिँ भरपुर मात्रामा फाइबर र प्रोटिन हुने गर्दछ। त्यही भएर हामीले दैनिक रूपमा 150 ग्राम अम्बा खायौँ भने चाहिँ हाम्रो शरीरमा कोलेस्ट्रोलहरू पनि घट्छ र पाकेको वाला अम्बा खानुभयो भने चाहिँ हामीलाई कब्जियतको समस्या पनि हुँदैन। हेर्नुहोस् है त, यो चाहिँ हल्का हल्का पाक्न लागेको वाला अम्बा हो। यस्तो वालाले चाहिँ मिल्कसेक मिठो हुन्छ। हजुरहरूको घरमा चाहिँ पाकेको अम्बा छ भने डाइरेक्टै भित्रको बाहिरको सबै राख्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो वाला अम्बाको चाहिँ एकदमै मिठो लाग्छ मिल्कसेक चाहिँ। र खास गरेर आजकल बच्चाहरूले दुध मात्रै खान मानेनन् भने चाहिँ मिल्कसेक बनाएर दिनुभयो भने उनीहरूले सजिलैसँगले खान्छन् पनि। र एकदमै घरमै पाइने सामग्रीहरूबाट नै म हजुरहरूलाई सजिलैसँगले बनाएर देखाउँदैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। हेर्नुहोस् त कति मजाले निस्कँदैछ भित्रको पार्ट चाहिँ। हेर्नुहोस् है त, यो भित्रको पार्टको चाहिँ हजुरहरूले अम्बाको जुस बनाएर खान सक्नुहुन्छ। र यसरी सबै हामीले निकाल्दै जानुपर्छ। र मिल्कसेक चाहिँ कतिको चिसो बनाउने भनेर चाहिँ हजुरहरूले आइस जति धेरै राख्नुभयो उतिकै चिसो हुन्छ मिल्कसेक चाहिँ। र हजुरहरूलाई धेरै चिसो मन पर्दैन भने चाहिँ आइस चाहिँ थोरै मात्रै राख्नु भए पनि हुन्छ है। र यतिको भइसकेपछि माथिको पार्टको पनि निकाल्न सक्छौँ हामी। यसको पनि भित्रको बियाहरू सबैलाई निकाल्दैछु म। हेर्नुहोस् है त, मिल्कसेक भन्ने बित्तिकै त्यसमा भरपुर मात्रामा प्रोटिन त पाइन्छ नै। त्यही भएर हजुरहरूले डाइटिङ गर्दै हुनुहुन्छ भने पनि मिल्कसेक खान मिल्छ। बस चिनी चाहिँ अलिकति कम मात्रै राख्नु होला। यो मिल्कसेकमा चाहिँ मैले लगभग 2 चम्चा चिनी युज गर्दैछु। हजुरहरू डाइटिङमा हुनुहुन्छ भने चाहिँ आधा चम्चा वा 1 चम्चा मात्रै राख्न सक्नुहुन्छ। खास गरेर बिहानको समयमा यो पिउनु भयो भने एकदमै राम्रो हुन्छ शरीरको लागि पनि। र मैले चाहिँ मिल्कसेक राख्नको लागि यस्तो एउटा तयार गरेँ, सजिलै किन्न पाउनु सक्नुहुन्छ यो चाहिँ हजुरहरूले। र त्यसपछि यो जुन अम्बा छ त्यसलाई म टुक्रा टुक्रा गर्दैछु यसरी। करिब 50 देखि 60 ग्राम चाहिन्छ हामीलाई मिल्कसेक बनाउनको लागि चाहिँ। यसरी रफली चप गरेँ मैले। त्यसपछि एउटा मिक्सचर जारमा मैले 2 चम्चा चिनी राख्दैछु र यो अलैँचीको धुलो वा सुकमेलको धुलो आधा चम्चा जति राख्दैछु। 4-5 वटा आइस क्युब राख्दैछु र साथसाथै 60 ग्राम जति चाहिँ यो अम्बालाई राख्दैछु। हेर्नुहोस् है त। त्यसपछि यसमा दुधलाई राख्नुपर्छ हामीले, चिसोवाला रुम टेम्परेचरको दुधलाई राख्नु होला। त्यसपछि यसलाई मजाले 1-2 मिनट मजाले ब्लेन्ड गरिदिनु। यतिको 1-2 मिनट ब्लेन्ड भइसकेपछि चाहिँ एकदम रेडी भइसकेको छ पिउनको लागि हाम्रो एकदमै चिसो मिल्कसेक। माथिबाट यसरी गुआभाको पिसहरू पनि राख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है त, वाउ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यसलाई टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। मलाई चाहिँ एकदम मनपर्ने रेसिपी हो यो। रेसिपीहरूलाई चाहिँ हजुरहरूले फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ बिर्को लगाएर।
एकदमै टेस्टीसँगले तयार भइसकेको छ र दिनमा 2 ग्लाससम्म सजिलै पिउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।